नमस्कार। कार्यक्रम अलग धारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। दर्शकवृन्द, कोरोना भाइरस अर्थात् कोभिड-19 का कारण अहिले सम्पूर्ण मानव सभ्यता त्राही अवस्थामा छ। फैलिँदो सङ्क्रमणबाट बच्न नेपाल सरकारले निरन्तर लकडाउन लम्ब्याइरहेको छ दर्शकवृन्द। तर तपाईँ हामी अहिले घरभित्रै थुनिएका छौँ। यो विकराल सङ्कटको बेला पनि आम किसानलाई भने मुठी रोप्ने र मुरी जोहो गर्ने चटारो छ, जसको आज हामी विशेष चर्चा गर्नेछौँ दर्शकवृन्द। हो दर्शकवृन्द, यो हिउँदे बाली भित्र्याउने र छर्ने समय हो। यो मौसम तापक्रमका हिसाबले प्रतिकूल रहे पनि काम गर्ने किसानका लागि खेतबारीमा पाकेको बाली भित्र्याउने र हिउँदे बाली रोप्न भ्याइ नभ्याइ छ। अहिले कोरोना सङ्क्रमण र त्रासकै बीच किसानहरू अहिले खेतबारीमा गएर निश्चित अनुशासन कायम राख्दै काम गरिरहेका छन्। अहिले यो मुलुकको अन्न भण्डार तराई मधेसदेखि हिमाल पहाडसम्म खेती किसानीदेखि सँग जोडिएका लाखौँ किसानको बाध्यात्मक दैनिकी हो, जो बाली भित्र्याउन अहिले व्यस्त छन् दर्शकवृन्द। हेरौँ सर्लाहीबाट प्रकाश मैनालीको यो विशेष रिपोर्ट। विश्वव्यापी सङ्कटमा पनि किसानको बाध्यता, रोगको भन्दा पाकेको बालीको चिन्ता, बिउ मलखातसँगै बजारीकरणमा समस्या। कोरोना संक्रमण त्रासकै बीचमा सर्लाहीका किसानहरू ज्यान जोखिममा राखेरै भए पनि बाली भित्र्याउन तथा बाली लगाउन व्यस्त छन्। यो विश्वव्यापी सङ्कटका बीचमा पनि उनीहरूको बाध्यात्मक दैनिकी हो। अहिले तराईका विभिन्न जिल्लामा मसुरो, चना, केराउ, खेसरी लगायतका बाली भित्र्याउने मौसम चलिराखेको छ। यस्तै गहुँ काट्ने र लहरी काट्ने व्यस्त तालिकामा चलिराखेका किसानलाई अहिले रोगको भन्दा पनि मुखमा आइसकेको बाली बिग्रेला भन्ने चिन्ता बढी छ। त्यसमा पनि यो मौसममा खेतबारीमा काम नगरे वर्षैभरि खाद्यान्न अभाव झेल्नुपर्ने हुन्छ। लकडाउनले मान्छेहरू घरमा बसेर मात्र हुँदैन, किनभने अब रबी बालीहरू सब सम्टाउनु परेको छ। मुसुरी पाकेको छ, गहुँ पाकेको छ, जौ पाकेको छ, सबै काटेर अब भित्राउनु पर्ने। 12 दिनभित्रको बाली, 12 दिनसम्मको खाने बालीलाई अहिले यसै गरी छोड्यो भने हामी अहिले कसरी बाँच्ने? हामी अहिले सब परिवारहरू कसरी पाल्ने? यस्तो भएन। अब यो चाहिँ गर्नु पर्यो। अब हामीहरू मुसुरीहरू र रबी बालीहरू सम्टाउनलाई चाहिँ अब हामी अघि बढ्नेछौँ। लकडाउन मात्रै भनेर हामीहरू घर बस्न हामीहरू पाउँदैनौँ। यस्तै सर्लाहीमा सयौं किसान उखुको व्यावसायिक खेतीमा छन्। वर्षाभरि दुःख गरेर काटेको उखुको भुक्तानी चिनी मिलले समयमै नदिएर हैरान पारेको भए पनि किसानसँग ऋण धन गरेर उखु गोडमेल गर्नुको अर्को विकल्प छैन। त्यसैले धेरै किसान उखु गोड्ने तथा केही किसान मकै गोड्ने काममा व्यस्त छन्। जस्तोसुकै सङ्कटका बीचमा पनि किसानहरू अझै 1 महिना कामबाट फुर्सद नमिल्ने अवस्था रहेको बताउँछन्। यो अवस्थामा खेतबारीमा काम गर्दा पनि किसानले एक अर्कामा सङ्क्रमण फैलिन नदिन निश्चित दूरी कायम गर्नुपर्ने अनि सरसफाइमा सक्दो सावधानी अपनाउनु पर्ने डाक्टर राकेश कुमार सिंहको सुझाव छ। यस्तो अवस्थामा यदि हामी यो काममा लाग्छौँ भने हामीले बहुत कुराहरू ध्यान राख्नुपर्छ र लागिरहनुहरू जो हुनुहुन्छ यथाशीघ्र उहाँहरूले यो सब कुरालाई समेटेर घरमै बस्ने व्यवस्था मिलाउँ। यदि पनि त्यस्तो काम बिग्रिरहेको छ, खाद्यान्न बिना काम चल्दैन, त्यस्तो अवस्थामा हामीले के गर्न सक्छौँ भने काम गर्ने मान्छेहरूको सङ्ख्या थोरै र त्यसमा पनि अहिले जुन हाम्रो मापदण्ड बनाइएको छ, एक दो अर्कासँग नटाँसियौँ र एउटा सकारात्मक दूरीमा, मतलब कमसेकम 1 मिटरको दूरीमा बसेर कसरी काम गर्ने त्यस्तो इन्भाइरोमेन्टहरू सिर्जना गर्नुपर्छ। र आफू सँगसँगै हामी खेतमा प्रयोग गर्ने पशुहरूको पनि हामीले ख्याल राख्नुपर्छ। उनीहरूलाई पनि समय समयमा खाना पिना दिनुपर्छ र उहाँहरू पशुहरूलाई पनि आरामको राम्रै व्यवस्था गर्नुपर्ने हुन्छ। त्यसपछि खाद्यान्नहरूलाई सङ्कलन, बिउ बिजनहरूको व्यवस्थापनहरू गर्दाखेरि
पनि एउटा सेफ्टी मेजर हामीले फलो गर्नुपर्ने हुन्छ। सरकारले कोरोना महामारीका कारण मुलुकमा विकराल आर्थिक सङ्कट उत्पन्न हुन सक्ने र यसको असर प्रत्यक्ष रूपमा खाद्यान्न आपूर्ति र व्यवस्थापनमा पर्ने भन्दै मुलुकमा चरम खाद्य सङ्कट निम्तन सक्ने प्रक्षेपण गरिसकेको छ। यो कठिन समयमा पनि खाद्य सङ्कटबाट आफू बच्न र मुलुकलाई बचाउन अहोरात्र खेतबारीमा खटिराखेका किसानलाई राज्यले मलखाद र सिँचाइ सुविधाका लागि भने चासो दिएको छैन। खेती बाली रोप्ने समयमा सरकारले मल तथा सिँचाइको अभाव हुन नदिएमा कृषि उत्पादन बढ्ने अनि मुलुकको खाद्य भण्डार तराईले सिङ्गो मुलुकको खाद्य सङ्कट टार्न योगदान गर्न सक्ने अवस्था छ। तर अहिले लकडाउन लम्बिराखेको छ, तर किसानहरू मल बिउ अनि बजारका लागि छटपटाइराखेका छन्। तथ्याङ्क अनुसार सर्लाहीमा करिब 25,000 हेक्टरमा उखु खेती हुन्छ भने किसानले त्यति नै क्षेत्रफलमा मकै रोपेका छन्। अहिले यी दुवै बालीमा रासायनिक मल हाल्ने समय चलेको छ, तर स्थानीय बजार बन्द छ। किसानले मल किन्न पाएका छैनन्। यो स्थानीय किसानले सामना गरिराखेको अर्को विकराल समस्या हो। खाद हाल्नु बेला भइसक्यो, खाद पाउँदैन, कहाँबाट खाद हाल्नु? खाद पायो भने हाल्नु मिल्छ। कृषि प्राविधिकका अनुसार उखु लामो समयसम्म खेतबारीमै रहने नगदे बाली भएकाले रासायनिक मल हाल्न 1 महिना ढिला भए पनि खासै फरक पर्दैन। तर मकै छोटो समयमा फल्ने बाली भएका कारण यसलाई समयमै मल हाल्नुपर्ने दबाव छ, नत्र अन्त्यमा घोगा तथा दाना लाग्दैन। मङ्सिरमा रोपेको मकै अहिले सुत्ला च्यापिराखेको छ अनि माघमा रोपेको मकैमा अहिले माटो चढाएर पानी र मल हाल्ने समय घर्किन लागेको छ। तर किसानले न मल पाएका छन् न पर्याप्त सिँचाइको सुविधा छ। मल खाद नपाएर बारीमा रहेको बाली बिग्रने अवस्था निम्ति राखेको छ भने बजार पठाउने बेला भइसकेको तरकारी पनि सँगसँगै बजार नपाएर कुहिएर गएको छ। यो सर्लाहीका किसानले सामना गरिराखेको अर्को समस्या हो। सर्लाहीको लालबन्दी बजारमा तरकारी सङ्कलन केन्द्र छ, जहाँ जिल्लाको लालबन्दी, ईश्वरपुर, हरिपुर नगरपालिका लगायतका क्षेत्रका किसानले आफ्नो उत्पादन तरकारी यहाँ सङ्कलन गर्दै आएका थिए। तर लकडाउनपछि स्थानीय प्रशासनले किसानलाई तरकारी सङ्कलन केन्द्रसम्म लैजानका लागि प्रतिबन्ध लगाएको छ। बजारमा तरकारीको अभाव छ, तर किसानको खेतमा हरियो मौसमी तरकारी सुकिराखेको छ। बजारको अभाव छ। यति मेहनत गरेको खेतीमा लामो समय लगी बजार बन्दी भएर हाम्रो धेरै क्षति छ किसानको। सरकारले कोही देखरेख गरिदिनु, बजार पुगाउनेसम्म केही सोचिदिनु होला। अरू के भन्नु? हामी बजारमा लाँदाखेरि पुलिसले हान्छ, लखेर्छ, जाने दिँदैन। त्यस कारणले सबै सिमी बजार बारीमा बर्बाद हो। टमाटरको खेत जोतेर बर्बाद पात जोत दियो, नबिके करिब पाकेको बारीलाई जोत दियो। सर्लाहीका किसानले उत्पादन गरेको दैनिक 8 देखि 10 ट्रक हरियो तरकारी यसअघि काठमाडौँ, पोखरा, विराटनगर, भैरहवा, हेटौँडा लगायतका बजारमा पुग्ने गरेकोमा अहिले दैनिक मुस्किलले 2-3 ट्रक मात्रै यहाँबाट निकासी भइराखेको छ। सर्लाहीमा विशेष गरी भेन्टा, टमाटर, सिमी, लौका, घिरौला, झिउनी, काँक्रो, खुर्सानी लगायतका तरकारीको विशेष उत्पादन हुन्छ र यो पकेट क्षेत्र पनि हो। तर बजारमा पठाउन नसकेपछि ऋण धन गरेर खेती किसानीमा लागेकाहरू अहिले उल्टै समस्यामा परेका छन्। सरकारले अन्य राहत बाँड्नुको साटो यहाँको किसानको तरकारी लगेर अन्त बाँड्दा राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। यहाँ सुकेर गइरहेछ, अन्त खान पाइरहेका छैनन्। यहाँका किसानहरू हेर्नुहोस्, अहिले बिक्री नभएको तरकारी बाली त्यतिकै खेतमा पाकेर सडेर गइरहेछ। यो कच्चा पदार्थ हो, जोगाएर पछि राख्छु भन्दा नपाइने। त्यही भएर यो समयमा चाहिँ सरकारले यसलाई यहाँबाट लगेर अन्त बाँड्दा चाहिँ राम्रो हुन्थ्यो कि जस्तो मेरो विचार छ। बन्दको कारणले हाम्रो सिमी एउटा पनि गएन, सबै सुक्नु थाल्यो हैन। अब त्यस पछाडि नगरपालिकाहरूले चाहिँ बन्द भइसक्यो। लकडाउनका कारणले गाडीहरू सबै बन्द भइसक्यो। हाम्रो सिमी व्यापारीले पनि दिइरहेको छैन हैन। अब हामीहरू के खाने? हाम्रो यो सबै त्यो कम्तीमा
50-60 हजार जति लगानी लगाएको थियो हैन। अन्त अहिले त केही छैन, त्यसमा केही आम्दानी छैन। किसान समस्यामा परिराखेको बेला लालबन्दी नगरपालिकाका मेयर मानबहादुर खड्काले भने तरकारी सङ्कलन केन्द्रमा किसान बढी भिड हुन थालेपछि व्यापारीलाई खेतबारीमै गएर तरकारी किन्नका लागि आफूहरूले आग्रह गरिराखेको दावी गरेका छन्। तर व्यापारीहरू विशेष गरी धेरै उत्पादन भइराखेको क्षेत्रमा बढी केन्द्रित हुने गरेकाले सानो सानो क्षेत्रफलमा निर्भर किसान अहिले बढी समस्यामा छन्। सङ्कलन केन्द्रमा आफ्नो उत्पादन पुग्न नसकेपछि किसानहरू अति आवश्यक सेवा क्षेत्रमा लगेर त्यसलाई वितरण गर्ने संयन्त्र राज्यले विकास गर्न सक्ने बताइराखेका छन्। यो गजबको विकल्प हुन सक्छ। यसरी मर्कामा परेका किसानलाई स्थानीय तथा प्रदेश सरकारले न्यूनतम राहत तथा सहुलियत दिएर उनीहरूको उत्पादन सङ्कलन गरी अति आवश्यक सेवा क्षेत्रमा अहिले सङ्कटको बेला खटिराखेकाहरूलाई उपयोग गर्ने प्रयोजनका लागि वितरण गर्न सक्ने हो भने किसानको उत्पादन खेर जाने थिएन कि? हो दर्शकवृन्द, विश्वमा दिनहुँ हजारौँ मान्छे मरिरहेका छन्। सङ्क्रमण दर दिनकै 1 लाख नजिक पुगिसकेको छ। अहिले आजसम्म औषधि विज्ञानले कोरोना विरुद्धको खोप अथवा कुनै उपचार पहिचान गर्न सकेको छैन। यो अवस्थामा रोगको सङ्क्रमण त्रास सबैबाट समान हुन्छ। तैपनि किसानहरू टन्टलापुर घाममा समेत मुखमा मास्क लगाएर सक्दो सावधानी अपनाएर काम गरिरहेका छन् दर्शक। तर खेतमा कृषि फर्म गर्ने किसानको समस्या सुनि नसक्नु छ दर्शकवृन्द। किसानहरू विभिन्न खालका समस्यामा पिल्सिएका छन्। हेरौँ आजको अलगधारको यो विशेष रिपोर्ट। विश्वव्यापी सङ्कटमा पनि किसानको बाध्यता, रोगको भन्दा पाकेको बालीको चिन्ता, बिउ मलखातसँगै बजारीकरणमा समस्या। विश्वव्यापी कहर कोरोना भाइरस अर्थात् कोभिड-19 का कारण अहिले सम्पूर्ण मानव सभ्यता त्राही त्राही अवस्थामा रहेको बेला पनि निरन्तर लकडाउनकै बीचमा अहिले अधिकांश किसान मुठी रोप्ने र मुरी जोहो गर्ने चटारोमा छन्। किनकि यो हिउँदे बाली भित्र्याउने अनि छर्ने मौसम हो। यो मौसम तापक्रमका हिसाबले प्रतिकूल रहे पनि काम गर्ने किसानका लागि खेतबारीमा पाकेको बाली भित्र्याउने अनि हिउँदे बाली रोप्ने भ्याइ नभ्याइ परिस्थितिका बीचमा चलिराखेको छ। कोरोना संक्रमण त्रासकै बीच किसानहरू अहिले खेतबारीमा गएर निश्चित अनुशासन कायम राख्दै काम गरिराखेका छन्। यो मुलुकको अन्न भण्डार तराई मधेसदेखि हिमाल पहाडसम्म खेती किसानीमा जोडिएका लाखौं किसानको बाध्यात्मक दैनिकी हो, जो बाली भित्र्याउन व्यस्त छन्। यसबाहेक सर्लाहीका माहुरी पालक किसान समेत लकडाउनका कारण समस्यामा परेको देखिन्छ। किनकि यो मह उत्पादनको दृष्टिकोणले सबैभन्दा उर्वर समय मानिन्छ। तर यही मौसममा लकडाउन निरन्तर लम्बी राख्दा मह बेचेर परिवार धान्ने किसानलाई दैनिकी गुजार्न अब समस्या पर्न थालेको छ। मौरी किसानका अनुसार अहिले रुदिलो, सिसौ, लिच्ची, असारे, मसला लगायतका वनस्पति ढकमक्क फुल्ने मौसम हो, जहाँबाट अत्याधिक मह उत्पादन हुन्छ। तर लकडाउनका कारण किसानहरूले आवत जावतसँगै घर बाहिरै निस्कन नपाइसकेपछि मौरी चलाउन पाएका छैनन्। मौरी चरण र रेखदेखमा समस्या पर्दा यसको प्रत्यक्ष असर अब मह उत्पादनमा पर्ने सर्लाही सागरनाथका मौरी किसान हेमराज देवकोटाको भनाइ छ। खास गरी मौरी पालन क्षेत्रमा कुरो गर्नु पर्दाखेरि वसन्ती ऋतु र शरद ऋतु चाहिँ राम्रो मानिन्छ। त्यसमध्ये नि यो वसन्ती ऋतु फागुन चैत वैशाख महिना भनेको चाहिँ लगभग कुल वर्षको 60% उत्पादन हुने समय हो यो। अब हामी जेठ असार साउन भदौ असोजमा चाहिँ त्यसलाई चिनी चास्नी खुवाउने राख्ने जोगाउने काम गरिराखेका हुन्छौँ भनेदेखि पुष माघमा पनि धेरै जाडो भएर उत्पादन एकदमै न्यून हुन्छ, कम हुन्छ। अनि ट्रक भाडा पनि महँगो तिरेर हामीले एक ठाउँबाट अर्को ठाउँ सारिरहनु परेको छ। खर्च चाहिँ चढै छ। ठ्याक्क आम्दानी हुने बेलामा चाहिँ यतिखेर अब यो लकडाउनले गर्दाखेरि हैन, अब यो अहिलेको महामारीले गर्दाखेरि हामीलाई
ठुलो नोक्सानी भइरहेको अवस्था छ। तथ्याङ्क अनुसार सर्लाहीका 350 भन्दा बढी व्यावसायिक मौरी पालक किसान लकडाउनका कारण यस्तै समस्यामा परेका छन्। सामान्य अवस्थामा यो मौसममा यहाँका किसान मौरी चरणका लागि सर्लाही बाहिर चितवन, प्युठान, दाङ, सल्यान, सुनसरी लगायतका जिल्लासम्म आफ्नो आफ्नो घार बोकेर पुग्ने गरेका थिए। तर लकडाउन लम्बिएपछि उनीहरू घर बाहिर समेत निस्कन पाएका छैनन् अनि मौरी कुन अवस्थामा छ भन्ने समेत अत्तो पत्तो छैन। मौरी एक ठाउँमा राखेर पाल्न नसकिने र मह उत्पादन कम हुने भएकाले फूल अनुसार उत्पादन बढाउनका निम्ति ठाउँ परिवर्तन गराइराख्नुपर्ने हुन्छ। चितवनबाट मौरी चराउनका लागि सर्लाही पुगेका मौरी किसान इन्द्रबहादुर थापा विभिन्न ठाउँमा चरीचरणको लागि लैरहनु पर्छ। जस्तै एक फेर तोरीमा बस्यो भने चिउरिया लानुपर्छ, माइग्रेसन गरेर त्यसलाई चाहिँ सारे स्थानान्तरण गरेर घार बोकेर हिँड्नुपर्छ। एकै ठाउँमा बसेर चरीचरणको लागि बस्न मिल्दैन। विभिन्न ठाउँमा विभिन्न स्रोतहरू खुलिरहेको हुन्छ। अहिले पश्चिमबाट हामी पूर्वसम्म आयौँ। यहाँ अब यो रुदिलो सिसौ र हाम्रो मसलाको लागि हामी यहाँ चराउन आएको। अब फेरि हामीले स्थानान्तरण गरेर यो मौरीलाई चाम्रे, पड्के, जम्नो, फलेट यस्तो भएको जङ्गली क्षेत्रमा लानुपर्छ। सरकारबाट हामीलाई यो कुनै उसबाट हामीलाई चाहिँ चरीचरणको लागि लानलाई अब हामी किन भन्दा गाउँमा एटेच भएर बस्ने होइन, हामी पनि सेफ भएर नै बस्ने हो। यो समस्यालाई चाहिँ फुकाइदिएदेखि हामीलाई सहज हुन्थ्यो। स्थानीय प्रशासनले मह किसानलाई सवारी पास दिएको छैन। त्यसैले मह उत्पादनका निम्ति मौरी चर्ने फूलको रस त्यत्तिकै खेर गइराखेको चितवनका मौरी पालक किसान रोशन पण्डित बताउँछन्। हामी मौरी पालक किसान विभिन्न ठाउँबाट यो चरणको लागि मौरी ल्याउनु पर्ने हुँदा अहिले चाहिँ जङ्गली स्रोतमा चाहिँ हामीले मौरी यो पूर्व महोत्तरीमा ल्याएका छौँ र हामी मौरी पालक किसानले चाहिँ जङ्गली स्रोतहरू एउटै समयमा नफुल्ने होइन, विभिन्न टाइममा फुल्ने हुँदा त्यो चाहिँ अबको यो स्रोत यहाँ सकिएपछि फेरि अर्को ठाउँमा हामीले चाहिँ त्यो फुलेको ठाउँमा लानुपर्ने हुन्छ र त्यो रस चाहिँ सकिन्छ। त्यसकारण हामीले ढुवानी गर्न चाहिँ एकदम कठिनाइ भएको छ यो कोरोना भाइरसको जुन यो विविधले गर्दा। सरकारले अति आवश्यक खाद्य वस्तु, ग्यास, पेट्रोल, औषधि बोकेका गाडीलाई निर्बाध चल्न दिए जस्तै मौरी किसानलाई समेत मौरी चरण क्षेत्रसम्म जानका लागि सहज वातावरण बनाइदिनुपर्ने किसान पण्डितको भनाइ छ। मौरी किसानको जस्तै समस्या कुखुरा पालक किसानले समेत अहिले भोगिराखेका छन्। स्थानीय बजारमा कुखुरा पालनका लागि अति आवश्यक दानाको अभाव छ, औषधिको अभाव छ। पर्याप्त दाना व्यवस्थापन नहुँदा कुखुरा खानै नपाएर मर्ने अर्को दर्दनाक समस्या तराई मधेसका जिल्लामा देखिन थालेको छ। कतिपय स्थानमा सल्ला समेत खाल्डो खनेर पुर्न थालिएको छ। यो लकडाउनको कारण, कोरोना भाइरसको कारण विश्व महामारीमा परेको बेलामा हामीलाई पनि ठुलो चपेटामा परेको छौँ। त्यसकारण मैले पर विक 40,000 चल्ला मैले गाडेको छु। त्यसपछि अहिले चल्लै बनाएर पनि मार्केटमा नजाने स्थिति भएपछि यो चल्लालाई बनाउनुको साटो मैले अन्डा पनि अहिले 1,40,000 भन्दा बेसी अन्डा मैले फालेको छु। त्यसपछि ईश्वरपुर नापामै मैले 3-4 वडामा त्यही प्यारेन्टकै अन्डा मैले बिक्री सहयोग स्वरूप सबैलाई वितरण गरिदिएको छु। किसानको खेतबारी तथा खोरमा उत्पादन गरिराखिएको कृषि वस्तुले बजार नपाउँदा किसानको दैनिकी अनि लगानी समेत पट्यार लाग्दो बनेको छ। अधिकांश किसान खेती किसानीका लागि बैंक तथा वित्तीय संस्थाको ऋणमा चलेका कारण पनि उनीहरू समस्यामा परेका हुन्। किसानको उत्पादन यसरी खेर गइराखेको छ भने बैंकको ऋण अनि ब्याज व्यवस्थापन अर्को चुनौती बनेर तेर्सिएको छ। यसरी कोरोना महामारी र लकडाउनका कारण 2 नम्बर प्रदेशका लाखौं किसान यी र यस्तै दर्दनाक समस्यामा धकेलिएपछि अहिले किसानले लिएको बैंकको ऋण कम्तीमा 4 महिनाको ब्याज प्रदेश नम्बर 2 सरकारले आफै तिरिदिने पहल कदमी सुरु गरेको छ। प्रदेश नम्बर 2 कृषिमा आश्रित प्रदेश भएको हुनाले यहाँका अधिकांश जनता कृषि कार्यमा नै संलग्न भएकोले अहिलेको यो महामारीबाट कृषि क्षेत्रमा पर्न गएको असर र कृषकहरूलाई हुन गएको क्षतिलाई मध्यनजर गर्दै प्रदेश सरकारले कृषकहरूको लागि केही भए पनि राहतको प्याकेज ल्याएको छ। त्यस अन्तर्गत कृषि ऋण लिने कृषकहरूलाई 4 महिनाको ब्याज
प्रदेश सरकारले तिर्ने र विभिन्न कृषि पेसा अवलम्बन गरेका कृषकहरू जस्तै माछा पालन, कुखुरा पालन इत्यादि पेसाहरूमा संलग्न कृषकहरूलाई हुन गएको क्षतिलाई केही राहत पुगोस् भन्ने उद्देश्यले प्रदेश सरकारले क्षतिपूर्तिको व्यवस्था पनि गरेको कुरा म सम्पूर्ण प्रदेश नम्बर 2 का कृषक महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। विश्वमा अहिले दिनहुँ हजारौं मान्छे मरिराखेका छन्। संक्रमण दर एकै दिन 1 लाखको नजिक पुग्न थालेको छ। अहिलेसम्म औषधि विज्ञानले कोरोना भाइरसका विरुद्धमा खोप अथवा कुनै पनि उपचार पद्धति पहिचान गर्न सकेको छैन। यो अवस्थामा रोगको संक्रमण त्रास सबैमा समान हुन्छ। तैपनि किसानहरू टन्टलापुर घाममा समेत मुखमा मास्क लगाएर सक्दो सावधानी अपनाएर काम गरिराखेका छन्। यसरी खेतबारीमा कृषि कर्म गर्ने किसानको समस्या सरकारले कहिले सुन्ने त? हो दर्शकवृन्द, यसरी कृषि कर्म गर्दा गर्दै पनि यसरी मर्कामा परेका किसानलाई स्थानीय तथा प्रदेश सरकारले न्यूनतम राहत तथा सहुलियत दिएर उनीहरूको उत्पादन, सङ्कलन र बजारीकरणमा ध्यान दिनै पर्छ। यदि अलगधारलाई कुनै नयाँ सूचना प्रतिक्रियाहरू छन् भने यहाँले हामीलाई दिन सक्नुहुनेछ। हाम्रो कार्यालयको टेलिफोन नम्बर 4006536 मा। यदि मोबाइलमा सोझै सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर हो 9802 00 2006। त्यस्तै यहाँले हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ। त्यसका लागि imagechannels@gmail.com मा यहाँले हामीलाई इमेल गर्न सक्नुहुन्छ। त्यस्तै यहाँले हामीलाई फेसबुक र ट्विटर मार्फत पनि फलो र लगअन गरेर हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, हस् त आजको अलगधारबाट सर्लाहीका प्रकाश मैनालीका साथ अलगधारको सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।